नमस्ते नदी भट्टराई उपस्थित भइसकेको छु। तपाईँ सम्पूर्ण श्रोतालाई आज म एउटा गजल संग्रह लिएर आएको छु। गत मङ्सिर 28 गते दुर्गापुर स्वर्ण महोत्सव 2076 अन्तर्गतको साहित्य उपसमिति संयोजक श्री दिल्लीराम परदेशीको निम्तो मान्न जाँदा उक्त पुस्तक फेला परेको हो। विशेष गरी विषम जाति र विषम सृजनाहरूको घनीभूत चर्चा भएको र एउटा अमूल्य सङ्गम स्थलमा अग्रज तथा अनुज लिम्बू साहित्य स्रष्टाहरूको बाहुल्यता रहेको सो कार्यक्रममा साहित्य सङ्गीत कला र संस्कृतिको त्रिवेणीको रूपमा साहित्य फुल्नु र फल्नुपर्छ भन्ने स्रष्टाहरू बग्रेलती भेटिए। त्यसै गरी नस्लवादी चेतनाका कवितात्मक स्वरहरू प्रशस्तै गुन्जिएका थिए र पहिचानवादी लेखन परम्परालाई आफ्नो धर्मका कुलदेवतालाई आधार मानेर लेखिएका रचना साहित्य प्रशस्त हुँदा कार्यक्रमको परिवेश नै छुट्टै किसिमको भएको थियो। त्यही कार्यक्रमको परिणाम हो आजको यो आधा घण्टाको कार्यक्रममा कच्चा पदार्थको रूपमा माटोको मुन्दुम नामक गजल संग्रह। विक्रम सम्वत 2038 साल भदौ 1 गते बसन्तपुर 6 मुसाङखेल तेह्रथुममा माता पिताद्वय अर्थात् आप्पा र आम्मा मान बहादुर माबुहाङ लिम्बू र चन्द्रमाया तुम्बा हाम्फे माबुहाङको कोखबाट 7 भाइ मध्ये कान्छो सुपुत्रको रूपमा जन्मिएका हुन् गजलकार सन्तोष माबुहाङ। एसएलसी सम्मको अध्ययनपछि रोजीरोटीको सन्दर्भमा विदेशीय र हाल पनि उनी विदेशमा नै रहेका छन्। प्रथम संस्करणको रूपमा विक्रम सम्वत 2072 सालमा 1001 प्रति पुस्तक प्रकाशन गरी सार्वजनिक गरिएको उक्त पुस्तकमा हम्बे राईको प्रकाशन र पञ्चविस्मृतको भूमिका रहेको छ। किराँत धर्मशास्त्र अनुसार मुन्दुमलाई बिम्ब बनाई शास्त्रको मुन्दुम जस्तै माटोको मुन्दुम पनि संरक्षण र सम्वर्धन गर्नुपर्ने अनुभूतिका साथ पृष्ठ सङ्ख्या र गजल सङ्ख्या विहीन पुस्तकमा करिब 88 वटा गजलहरू स्वतन्त्र परिवहन गरी विकृति विसङ्गतिप्रति चोटिलो प्रहार गरिरहेको पाइन्छ। गजलको ऐतिहासिकताबारे पूर्व कार्यक्रमहरूमा नै बोलिसकेकै छु। यद्यपि लेखनसिप भाव क्षमता र केन्द्रीय कथ्य बोल्न संरचनात्मक तत्त्वहरू आवश्यक नदेखिएला नै बरु पूर्ण रूपमा गजलको गजल लेखन संरचनामा आधारित भई अनुशासित भई लेखिएको पाइन्छ। उक्त पुस्तकमा गजलहरू कतै तखल्लुस समेतको प्रयोग गरी चमत्कारिक भाव फैलिएर गएको पनि पाइन्छ। नेपाली साहित्यको क्षेत्रमा मोतीराम भट्टले उर्दू फारसी हुँदै हिन्दीबाट नेपालीमा भित्राएको गजललाई भन्नको लागि आयातित विधा भने पनि फरक चाहिँ नपर्ला। यद्यपि नेपाली सृजनामा परम्परावादी लेखनको विरुद्धमा विभिन्न आयामहरू चले तर परिष्कृत हुन भने सकिरहेको छैन। त्यसैले परिवर्तित साहित्य लेखनको निमित्त भक्तिदेखि लीलासम्म र वर्तमानमा प्रयोगवादी र प्रगतिवादी हुँदै चामलवाद, कुकुर कविता आन्दोलन, भोग कविता आन्दोलन साथै फरक आयामसम्म आइपुगेको छ। साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाले सुरु गरेको सृजनशील अराजकतावादी साहित्य लेखनको उत्तराधिकारीको रूपमा मदन पुरस्कार विजेता दमिनी भिरका सर्जक राजन मुकारम, लाटो पहाडका सर्जक उपेन्द्र सुब्बा र हाङयुग अज्ञात लगायतका स्रष्टाहरू पनि लागि परेका छन्। यसै सन्दर्भमा नस्लवादी चेतनाको वा सुधारात्मक साहित्य लेखनको मूलधारमा रही कलम चलाउने साहित्य स्रष्टाहरूमध्ये एक जुझारु युवा गजलकार हुन् सन्तोष माबुहाङ। उनकै गजल सङ्ग्रहभित्रका केही गजल वाचन गर्नेछु। सर्वप्रथम उनको एउटा गजलबाट यस्तो छ गजल।
शान्ति छैन अत्याचारले नेपालमा साथी गल्ती बिनै मर्नु पर्छ अकालमा साथी शान्ति छैन अत्याचारले नेपालमा साथी गल्ती बिनै मर्नु पर्छ अकालमा साथी हत्या हिंसा बलात्कार अत्याधिक बढ्दा फुल्न छाड्यो हिउँ पनि हिमालमा साथी गल्ती बिनै मर्नु पर्छ अकालमा साथी चोक गल्ली जङ्गलको कुरा छोडौ यहाँ भेटिन्छ पङ्खरको पर्खालमा साथी भेटिन्छ पङ्खरको पर्खालमा साथी गल्ती बिनै मर्नु पर्छ अकालमा साथी सदन र सडकको ठाउँ मात्रै होइन आगो बल्छ भैँसी खेल्ने आहालमा साथी गल्ती बिनै मर्नु पर्छ अकालमा साथी चोर टाका फटाहाले देशै लुटेपछि मूर्ति पनि पस्नु पर्छ टुँडालमा साथी गल्ती बिनै मर्नु पर्छ अकालमा साथी शान्ति छैन अत्याचारले नेपालमा साथी गल्ती बिनै मर्नु पर्छ अकालमा साथी। अत्यन्तै मिठो गजल थियो र नेपाली भूमिबाट बाध्यात्मक परिस्थितिले विभिन्न कारणले विदेशी भूमिमा श्रम र पसिना खर्च गर्न पुगेका गजलकार आफ्नो देशको हालत आफ्नै साथीलाई गजलमा व्यक्त गर्न बाध्य भएका छन्। यो परिस्थिति हो, यो बाध्यता हो, यसलाई सबैले स्वीकार्नुपर्छ भन्ने भाव उहाँले यो गजलमा आफ्नो देशको हाल यसरी सुनाएका छन्। गजलकार सन्तोष माबुहामलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि उनको एउटा अर्को गजल यस्तो छ। आफूले आफैलाई ढाँट्नु पर्छ परदेशमा, आफूले आफैलाई ढाँट्नु पर्छ परदेशमा, दुःखले दिन रात काट्नु पर्छ परदेशमा, दबाब र रबाब साहुहरूको खेपी खेपी जिन्दगी रगतले काट्नु पर्छ परदेशमा, दुःखले दिन रात काट्नु पर्छ परदेशमा, मनका कथाहरू मनैमा गुम्सरेर
पीडाका टोलीहरू बाट्नु पर्छ परदेशमा। दुःखले दिन रात काट्नु पर्छ परदेशमा। अनेकौं पीरसँग यातना र वेदनाले बिग्रेको दूध जस्तै फाट्नु पर्छ परदेशमा। दुःखले दिन रात काट्नु पर्छ परदेशमा। आफ्नै लगानीमा परदेश छिर्दा पनि नचाट्ने थालहरू चाट्नु पर्छ परदेशमा। दुःखले दिन रात काट्नु पर्छ परदेशमा। आफूले आफैलाई ढाँट्नु पर्छ परदेशमा। दुःखले दिन रात काट्नु पर्छ परदेशमा। यो पनि अत्यन्तै मिठो गजल थियो र यसमा पनि पीडा, विकृति, विसङ्गति, व्यतिथि सबै जोडिएर आएको छ। एउटा गजलमा गजल संरचनाभित्र रहेर रदीफ र काफियाको भावलाई नछोडिकन एउटा गजल निर्माण गर्न धेरै समय लाग्छ र यसमा पनि गजलकारले जस्तो आफ्नो देशमा हुन्छ त्यस्तो परिवेश र परिस्थितिहरू कदापि विदेशमा सृजना हुन सक्दैन र बाध्यात्मक परिस्थितिले आफूलाई आफूभन्दा फरक ढङ्गमा प्रस्तुत गर्न सक्नुपर्छ। तब मात्रै विदेशमा श्रम र पसिनाको मूल्य हुन्छ भन्ने भाव व्यक्त गर्नुभएको थियो। गजलकार माबुहाङलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा नस्लवादी चेतनाले ओतप्रोत भएर लेखिएको गजल सङ्ग्रह र गजलकार सन्तोष माबुहाङ हुनुहुन्छ, अर्थात् गजलकार सन्तोष माबुहाङको उक्त गजल सङ्ग्रहभित्र नस्लवादी चेतनाले भरपूर सहयोग गरेको देखिन्छ र सुधारात्मक साहित्य लेख्नुपर्छ भन्ने भावमा सन्तोष माबुहाङ एक कदम अगाडि हुनुहुन्छ र उनकै गजल सङ्ग्रहबाट म केही गजलहरू वाचन साभार गरिरहेको छु। त्यसपछि उनको अर्को एउटा गजल। अर्को गजल यस्तो रहेको छ, यसलाई म लय भन्दा पनि फरक ढङ्गले प्रस्तुत गर्न चाहन्छु। यस्तो छ, छल्ने ढाँट्ने भिडभित्र इमान्दारीको बिचल्ली, विदेशिनेको सङ्ख्या बढ्दा खेतबारीको बिचल्ली। छल्ने ढाँट्ने भिडभित्र इमान्दारीको बिचल्ली, विदेशिनेको सङ्ख्या बढ्दा खेतबारीको बिचल्ली। समाजभित्रै स्वार्थी मान्छे बढ्दै गएर होला कि, समाजभित्र स्वार्थी मान्छे बढ्दै गएर होला कि, अरूको लागि भलो गर्ने उपकारीको बिचल्ली, विदेशिनेको सङ्ख्या बढ्दा खेतबारीको बिचल्ली। नातावाद र कृपावाद हाबी भएको देशमा योग्य व्यक्तिको लागि पनि रोजगारीको बिचल्ली, विदेशिनेको सङ्ख्या बढ्दा खेतबारीको बिचल्ली। छल्ने ढाँट्ने भिडभित्र इमान्दारीको बिचल्ली। फुलहरूको वासस्थान मन्दिरतिर सरेर, फुलहरूको वासस्थान मन्दिरतिर सरेर एक्लो जीवन जिउनु पर्दा काँडाघारीको बिचल्ली, विदेशिनेको सङ्ख्या बढ्दा खेतबारीको बिचल्ली। छल्ने ढाँट्ने भिडभित्र इमान्दारीको बिचल्ली। देउता छैन भन्दै हिँड्ने युवाहरूको छेउमा ढुङ्गा पुजेर ढुङ्गा ढोग्ने शिष्टाचारीको बिचल्ली,
विदेशिनेको संख्या बढ्दा खेतबारीको बिचल्ली छल्ने ढाँट्ने भिडभित्र इमानदारीको बिचल्ली विदेशिनेको संख्या बढ्दा खेतबारीको बिचल्ली। अत्यन्तै मिठो गजल थियो यो पनि। वास्तवमा देशका धेरैभन्दा धेरै संख्यामा युवा युवतीहरू विदेशमा पलायन हुने परिस्थिति नेपालमा सिर्जना भएको छ। यहाँ कुनै पनि किसिमको रोजगारी छैन र युवा युवतीहरू विदेशिने परिपाटी बाध्यात्मक भए पनि आफ्नो घर परिवारमा रहेको संरचना वा खेतीबारीको बिचल्ली, त्यसै गरी उपकारीको बिचल्ली, त्यसै गरी रोजगारीको बिचल्ली, त्यसै गरी काँडाघारीको बिचल्ली, त्यसै गरी शिष्टाचारीको बिचल्ली एउटा विकृति र विसङ्गतिबारे लेखिएको गजल थियो। पुनः उहाँको अर्को एउटा गजल अर्को यस्तो छ। लिम्बू समुदायमा विशेष गरी मामा र फुपू चेलाका छोराछोरी बीच गाँसिने नातालाई लुङ्गा भन्ने गरिन्छ। त्यो लुङ्गालाई उहाँले सरल भाषामा गजलमा प्रस्तुत गर्नुभएको छ। यस्तो छ। हर साँझ पीडाको गाँस परदेशमा, सधैँ सधैँ चिन्ताको बास परदेशमा। हर साँझ पीडाको गाँस परदेशमा, सधैँ सधैँ चिन्ताको बास परदेशमा। अभाव र दबाव राम्रै फुल्दै फल्नाले दुःखभित्र दुःखकै अभाव परदेशमा, सधैँ सधैँ चिन्ताको बास परदेशमा। प्रविधिको विकास धेरै भएर होला, मान्छेहरू मान्छेकै दास परदेशमा, सधैँ सधैँ चिन्ताको बास परदेशमा। हर साँझ पीडाको गाँस परदेशमा। एक मुठी प्राणको कुनै भर नहुँदा मरिन्छ कि बाँचिन्छ त्रास परदेशमा, सधैँ सधैँ चिन्ताको बास परदेशमा। हर साँझ पीडाको गाँस परदेशमा। मनभरि देशको माटो बोकेर लुङ्गा, मनभरि देशको माटो बोकेर लुङ्गा। फेर्नलाई गाह्रो छ सास परदेशमा, सधैँ सधैँ चिन्ताको बास परदेशमा। हर साँझ पीडाको गाँस परदेशमा। यो पनि अत्यन्तै मिठो गजल थियो। एउटा परिवेश र परिस्थितिले सृजना गरेको भाव यो गजलमा थियो। त्यसपछि उनको अर्को गजल। आकाश उडेर बाँच्छन् एक थरी मान्छेहरू, भाषण ठोकेरै बाँच्छन् एक थरी मान्छेहरू। बाँच्नुको नाममा यहाँ दुःख धेरै गरी गरी भत्केला होटेरै बाँच्छन् एक थरी मान्छेहरू, भाषण ठोकेरै बाँच्छन् एक थरी मान्छेहरू। आकाश उडेरै बाँच्छन् एक थरी मान्छेहरू। जिन्दगी गुजारा गर्न दिनरात सधैँभरि जीवन जोतेरै बाँच्छन् एक थरी मान्छेहरू, भाषण ठोकेरै बाँच्छन् एक थरी मान्छेहरू। सुखको चाहना बोकी ज्यान बाजी थापी थापी जोखिम मोलेरै बाँच्छन् एक थरी मान्छेहरू, भाषण ठोकेरै बाँच्छन् एक थरी मान्छेहरू। आकाश उडेरै बाँच्छन् एक थरी मान्छेहरू। रहर र इच्छासँगै युद्ध लडी लडी पनि चाहना छोपेरै बाँच्छन् एक थरी मान्छेहरू, भाषण ठोकेरै बाँच्छन् एक थरी मान्छेहरू। आकाश उडेरै बाँच्छन् एक थरी मान्छेहरू। बडा मिठो गजल थियो यो पनि। यो देशको परिस्थिति अनुसार देश हाँक्ने सारथीहरूप्रति पनि यो जनचेतनामूलक गजल रहेछ। वास्तवमा नेपालमा भाषण ठोक्नेहरूको एउटा तरेली छ भने शीतलहरमा आकाश ओढेर बाँच्ने जनताहरू सडक पेटीमा त्यत्तिकै छन् भने खेतबारी जोतेर बाँच्ने एक थरी जनता त्यत्तिकै छन्। सबैको सही सदुपयोग र समायोजन हुन नसकेको यो गजलमा बिम्बको रूपमा प्रस्तुत गरिएको छ। सन्तोष माबुहाङलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि उनको अर्को गजल यस्तो छ। शासन चलाउँछ दिल्लीले हाम्रो देशको,
कानुन बनाउँछ दिल्लीले हाम्रो देशको। पैसा देखाएर हुन्छ कि धम्कीले हुन्छ, मान्छे भड्काउँछ दिल्लीले हाम्रो देशको। कानुन बनाउँछ दिल्लीले हाम्रो देशको, शासन चलाउँछ दिल्लीले हाम्रो देशको। सानो गृहयुद्ध चलेको मौका छोपेर टुप्पी समाउँछ दिल्लीले हाम्रो देशको। कानुन बनाउँछ दिल्लीले हाम्रो देशको। हुँदै नभएको कुरामा अर्को थापेर घाँटी अँठ्याउँछ दिल्लीले हाम्रो देशको। कानुन बनाउँछ दिल्लीले हाम्रो देशको, शासन चलाउँछ दिल्लीले हाम्रो देशको। नेता र देश हाँक्ने मन्त्रीको घडी किनेर समय बताउँछ दिल्लीले हाम्रो देशको। कानुन बनाउँछ दिल्लीले हाम्रो देशको, शासन चलाउँछ दिल्लीले हाम्रो देशको। यो पनि अत्यन्तै भाव गम्भीर्यता भएको गजल थियो। वास्तवमा नेपाल छिमेकी राष्ट्रको रिमोटबाट चलेको परिवेश र परिस्थिति यो गजलमा उद्धृत गरिएको छ र जनताले चाहेको यो नहुँदा पनि नेपाल परतन्त्र भएर स्वाधीनताको कुरा गरिरहे पनि परतन्त्र भएर बाँच्नु परेको परिस्थिति गजलमा व्यक्त भएको छ। सन्तोष महाप्रभुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि उनको अर्को गजल यस्तो छ। लिम्बू भाषाको शब्दहरू प्रयोग गरेर लेखिएको गजल यस्तो छ। यता गयो उता गयो याङकै हुन्छ चर्चा, गाउँ पस्यो सहर पस्यो पाङकै हुन्छ चर्चा। यता गयो उता गयो याङकै हुन्छ चर्चा, गाउँ पस्यो सहर पस्यो पाङकै हुन्छ चर्चा। यस्तो हुन्छ उस्तो हुन्छ पुरा टोलाभरि, कैयौँ पल्ट नदेखिने मागकै हुन्छ चर्चा, गाउँ पस्यो सहर पस्यो पाङकै हुन्छ चर्चा। बाँचुन्जेल कामहरू केही नगरे पनि मरेपछि किन किन हाङकै हुन्छ चर्चा, गाउँ पस्यो सहर पस्यो पाङकै हुन्छ चर्चा। अरू कुरा थाहा छैन मान्छे मरेपछि नजानिदो तरिकाले लाङकै हुन्छ चर्चा, गाउँ पस्यो सहर पस्यो पाङकै हुन्छ चर्चा। यता गयो उता गयो याङकै हुन्छ चर्चा। अचम्म चाहिँ यो छ यहाँ मैले देख्दै आएको, सगरमाथा हुँदा हुँदै नाङकै हुन्छ चर्चा, गाउँ पस्यो सहर पस्यो पाङकै हुन्छ चर्चा। यता गयो उता गयो याङकै हुन्छ चर्चा। अत्यन्तै मिठो गजल थियो। गजलमा लिम्बू भाषाका शब्दहरू प्रयोग गरिएको देखिन्छ र यहाँ प्रयोग भएका रदिफ र काफियाका लिम्बू भाषाका शब्दको नेपाली अर्थ यस्तो हुँदो रहेछ। याङ भनेको पैसा, पाङ भनेको घर, माङ भनेको ईश्वर, हाङ भनेको राजा, लाङ भनेको खुट्टा र नाङ भनेको हिउँ। यसरी उनले लिम्बू भाषा आफ्नो भाषा पहिचानवादी संरचना पनि यहाँ गजलमा भित्राएका छन्। त्यसपछि उनको अन्तर्राष्ट्रिय भाषामा लेखिएको गजल। उनी विदेशमा रहेका छन् र मलेसियामा रहेको सन्दर्भमा उहीको शब्दमा लेखिएको गजल, अर्थात् मलेसियामा बोलिने भाषालाई मलायो भाषा भनिँदो रहेछ र यस्तो छ गजल। जलान जलान सधैँभरि नगर न कवान, मकान मकान मनै परी नगर न कवान। जलान जलान सधैँभरि नगर न कवान, मकान मकान मनै परी नगर न कवान। सायाङ समाई लुरु लुरु रेस्टुरेन्ट छिरेर, मिनुम मिनुम घरी घरी नगर न कवान, मकान मकान मनै परी नगर न कवान। जलान जलान सधैँभरि नगर न कवान। ज्यानले नधान्ने हिसाबले आराक तारेर, भिसिङ भिसिङ मरी मरी नगर न कवान, मकान मकान मनै परी नगर न कवान। नहुने नहुने किर्जाहरू गर्न खोजी खोजी, पोतोङ ओराङ कठैभरि नगर न कवान, मकान मकान मनै परी नगर न कवान। आफ्नो परिवारै भुलेर विदेशी आम्मैसँग काबिन कहिले अघि सरी नगर न कवान, मकान मकान मनै परी नगर न कवान। जलान जलान
सधैँभरि नगर न कवान। यो मलायु भाषामा लेखिएको गजल हो। यो मलायु भाषाका शब्द प्रयोग गरेर वास्तवमा ती शब्दहरूको अर्थ यस्तो हुँदो रहेछ। जलान भनेको हिँड्नु वा बाटो, कवान भनेको साथी, मकान भनेको खानु, सायाङ भनेको प्रेमिका, मिनुम भनेको पिउनु, आराक भनेको रक्सी, किर्जा भनेको काम, पोतोङ भनेको काट्नु, ओराङ भनेको मान्छे, आम्मै भनेको युवती र काबिन भनेको विवाह रहेछ। वास्तवमा गजलकार विदेशी भूमिमा बसिरहँदा विदेशी लवज र विदेशी शब्दहरू पनि आफ्नो गजलमा भित्राउन सक्नु यो उनको मात्र होइन, सम्पूर्ण नेपाली साहित्यको एउटा अनुपम नमुना हो भन्न चाहन्छु। त्यसपछि उनको अर्को एउटा गजल, यो पनि विशेष गरी लिम्बू भाषाका शब्द प्रयोग गरेर लेखिएको गजल हो। यस्तो छ: निङमा चोरको अभियोग नलाउन ए तेरे में, हिम्याङ फोडेको अभियोग नलाउन ए तेरे में। निङमा चोरेको अभियोग नलाउन ए तेरे में, हिम्याङ फोडेको अभियोग नलाउन ए तेरे में। अरू कोही नै नपाएर सधैँ सधैँ मलाई लुङमा खोसेको अभियोग नलाउन ए तेरे में, हिम्याङ फोडेको अभियोग नलाउन ए तेरे में। रोग लागेर ठुलो ठुलो सुनिएको आँखामा मिक्वा रोपेको अभियोग नलाउन ए तेरे में, हिम्याङ फोडेको अभियोग नलाउन ए तेरे में। निङवा चोरेको अभियोग नलाउन ए तेरे में। भएको नभएको कुराहरू यताउता पारेर सकमा रोपेको अभियोग नलाउन ए तेरे में, हिम्याङ फोडेको अभियोग नलाउन ए तेरे में। माया प्रीतिको बगैँचामा एकाएक डुलेर याङ्सा खोसेको अभियोग नलाउन ए तेरे में, हिम्याङ फोडेको अभियोग नलाउन ए तेरे में। निङवा चोरेको अभियोग नलाउन ए तेरे में। र यो गजलमा पनि उनको लिम्बू भाषाका आफ्नो लिम्बू भाषाको शब्दहरू प्रयोग गरिएको छ। यसको नेपाली यस्तो हुँदो रहेछ: निङवा भनेको मन, हिम्याङ भनेको घरबार, लुङमा भनेको मुठु, मिक्वा भनेको आँसु, सकमा भनेको सास, याङ्सा भनेको रुपैयाँ वा पैसा रहेछ। त्यसपछि उनको अर्को एउटा गजल, त्यस्तै गरेर उनको अर्को एउटा गजल लिम्बू भाषाकै शब्द प्रयोग गरेर लेखिएको गजल यस्तो छ: कहिले पेनाङ कहिले ग्यान्तिङ बास कवानको, कहिले बर्गर कहिले पिसाङ गाँस कवानको। कहिले पेनाङ कहिले ग्यान्तिङ बास कवानको, कहिले बर्गर कहिले पिसाङ घाँस कवानको। सायाङसँग जलान जलान गरेर हिँड्दा गाजीको चाहिँ प्रत्येक महिना नास कवानको, कहिले बर्गर कहिले पिसाङ घाँस कवानको। ओराङ मात्र लुवार नेगारा अरू बेला चाहिँ नासी लेमाक जस्तै हुन्छ सास कवानको, कहिले बर्गर कहिले पिसाङ घाँस कवानको। काम दाम दिने कम्पनीले युमाङ गरे पनि खोला पारिनी साथै हुन्छ पास कवानको, कहिले बर्गर कहिले पिसाङ घाँस कवानको। सारी मकान गर्दा गर्दै मान्छे मरेपछि फर्किएछ स्वदेश चाहिँ लास कवानको, कहिले बर्गर कहिले पिसाङ घाँस कवानको, कहिले पेनाङ कहिले ग्यान्तिङ बास कवानको। र उक्त गजलमा प्रयोग गरिएको शब्दको अर्थ भने यस्तो रहेछ: पेनाङ भनेको मलेसियाको एक राज्य सहरको नाम, ग्यान्तिङ भनेको मलेसियाको पर्यटकीय सहर पहाड, नासी तेमाक भनेको केराको पातमा पोको पारेको भात मलेसियाको राष्ट्रिय खाना, युवाङ भनेको फ्याँक्नु, खोलापारी भनेको इन्डोनेसियनहरूलाई बोलाउने साङ्केतिक नेपाली भाषा, सारी मकान भनेको खोजी खानु, कवान भनेको साथी, पिसाङ भनेको कोला, सायाङ भनेको मायालु प्रेमिका, जलान भनेको डुल्नु वा हिँड्नु, गाजी भनेको तलब, ओराक भनेको मान्छे र
लुरा लुआर नेगारा भनेको विदेशी। आदरणीय श्रोता, हामी समयको अन्त्यमतिर आइसकेका छौँ। अब भने हामी मात्र एउटा गजल वाचन गर्छौँ र समयलाई पिट मार्ने कार्यक्रमको पिट मार्ने तर्खरमा छौँ। त्योभन्दा अगाडि उनको अन्तिम यो आज कार्यक्रमको अन्तिम एउटा गजल यस्तो छ। तागेर माग उभिन्छ संसार बोक्दै, युमा साङमाङ झुल्किन्छ पहाड बोक्दै। तागेर माग उभिन्छ संसार बोक्दै, युमा साङमाङ झुल्किन्छ पहाड बोक्दै। फुल्छ अझै पनि इङमे नादाङ बसुङ, फुल्छ अझै पनि इङमे नादाङ बसुङ। पुर्खाहरूको पुरानो संस्कार बोक्दै, युमा साङमाङ झुल्किन्छ पहाड बोक्दै। तागेर माग उभिन्छ संसार बोक्दै। मुस्कुराउँदै ठडिएको छ फक्ताङलुङ, ऐतिहासिक ज्ञानको भण्डार बोक्दै। युमा साङमाङ झुल्किन्छ पहाड बोक्दै। फेदाङमाले फलाक्छ तङसिङ मुन्दुम, ताङसाङ भन्दा ठुलो विचार बोक्दै। युमा साङमाङ झुल्किन्छ पहाड बोक्दै। तागेर माग उभिन्छ संसार बोक्दै। लिम्बुवान हाँस्दैछ आनी पानसँग, श्रीजङ्गाको जीवन आधार बोक्दै। युमा साङमाङ झुल्किन्छ पहाड बोक्दै। तागेर माग उभिन्छ संसार बोक्दै। यो पनि भाव गाम्भीर्यताको हिसाबले एकदम महत्त्वपूर्ण गजल मानिन्छ। त्यसमा पनि विशेष गरी लिम्बू जातिहरूको मिथकहरूको प्रयोग गरी लेखिएको यो गजल हो। उपयुक्त गजलमा समावेश भएका शब्दको अर्थ यस्तो रहेछ। तागेर माग लिम्बूहरूले अदृश्य शक्तिको रूपमा मान्दै आएको ईश्वर। युमा साङमाङ लिम्बूहरूको कुल पूजाको मुख्य देवता। इङमे नादाङबो कल्या वा लमी। फक्ताङलुङ कुम्भकर्ण हिमाल। फेदाङमा लिम्बू पुरोहित। तङसिङ लिम्बूहरूले गर्ने मुख्य अनुष्ठान। ताङसाङ आकाश। आनीपान हाम्रो भाषा भनिएको रहेछ। आज मैले एकजना नस्लवादी चेतनाको ज्वलन्त उदाहरण पुगेका युवा जुझारु स्रष्टा सन्तोष माबुहाङ कृत गजल सङ्ग्रह माटोको मुन्दुम गजल सङ्ग्रहबाट केही गजलहरू वाचन गर्ने अवसर पाएँ। यी र यस्तै रोचक ज्ञानवर्धक र खोजमूलक सामग्री लिएर आउने बाचासहित म आजको कार्यक्रम प्रस्तुता नदी भट्टराई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।